यो कहानी कान्धारको हो। अहिले जसलाई कान्धार भनिन्छ, परापूर्व कालमा त्यसलाई गान्धार भनिन्छ। त्यही गान्धारकी छोरी भएकोले महारानी गान्धारी बनेकी। अनि यो ठाउँ अहिले अफगानिस्तानमा पर्छ। र कहानी बुद्धको पूर्वजन्मको, जसलाई हामी बोधिसत्वको रूपमा चिन्छौँ। बोधिसत्व एक जन्म भारतमा लिएको हुन्छ, अर्को जन्म चीनमा लिएको हुन्छ, अर्को जन्म कहाँ लिएको हुन्छ थाहा नै हुँदैन। यो अफगानिस्तानमा पर्यो। त्यसकारण आध्यात्मिक रूपमा राष्ट्रवादको कुनै मिनिङै छैन। किनकि एउटा जन्ममा हामी एउटा देशमा जन्मिन्छौँ, अर्को जन्ममा अर्कै देशमा गएर जन्मिन्छौँ। किनकि चेतनाको कुनै सीमा हुँदैन। अनि यहाँ प्रसङ्ग कसको छ त? बोधिसत्व। उनी जन्मे गान्धारको पनि तक्षशिला भन्ने सायद विश्वको पहिलो युनिभर्सिटी हो तक्षशिला, जहाँ चाणक्य पढाउने गर्थे। चन्द्रगुप्त मौर्य जस्ता भारतका पहिला सम्राटहरू पढेका थिए। तर यसपालि हाम्रा चरित्र नायक बोधिसत्व गोरुको रूपमा, बेलको रूपमा जन्म लिएका थिए। देश अफगानिस्तान आजको शब्द। अफगानिस्तानको तक्षशिला एरियामा, क्षेत्रमा एउटा गोरुको जन्म हुन्छ, एउटा बेलको जन्म हुन्छ। अब जन्मिँदा त बाछो, अनि त्यस बाछोलाई एउटा ब्राह्मणले, गरिब किसानबाट, जसले पाल्न सकिरहेको थिएन, उसलाई गाह्रो, बाछो पाल्न गाह्रो भइरहेको थियो। त्यसकारण एउटा ब्राह्मणले दया गरेर, माया गरेर त्यो बाछोलाई थोरै पैसा दिएर आफूले ल्याए र पाले। यस्तो पशुलाई जस्तो होइन, छोरालाई जस्तो पाले। बहुत लाद, प्यार, प्रेम, सौहार्द्रता यी जोड्दै यो बाछोलाई पाल्दै गए। र उनकै प्रेमको कारणले पनि, प्यारको कारणले पनि, स्याहार सुसारको कारणले पनि, जहाँ बढी केयरिङ हुन्छ, सेयरिङ हुन्छ, त्यो ठाउँमा मान्छेको साइकोलोजिकल विकास बहुत छिटो हुन्छ मान्छेको हकमा। अब यो पशुको हकमा चाहिँ उसको फिजिकल विकास हुन्छ। र एक दिन उनी अब बहुत तगडा गोरु अथवा बेलमा यसरी चारैतिर नियाले। यो ब्राह्मणको अवस्था बहुत दरिद्र, तर प्यार मलाई बहुत गर्ने। दरिद्र तर प्यार मलाई बहुत गर्ने। त्यसकारण यसको उद्धार मैले गर्नुपर्छ, किनकि उनले मेरो उद्धार गरेकै हुन्। त्यसकारण मैले पनि यो ब्राह्मणको, यो किसान ब्राह्मणको उद्धार मैले गर्नुपर्छ। एक दिन यो बेलले आफ्नो मालिकलाई भन्छन्, स्वामी, मालिकलाई पनि स्वामी भन्छ, स्वामी हजुरले मलाई बहुत गुण लाउनु भयो। अब म पनि मेरो तर्फबाट हजुरलाई केही उपहार दिन चाहन्छु। हेर्नुहोस्, हजुरको प्यार, प्रेम, स्याहारको कारणले गर्दा म बहुत तगडा, म जम्बूद्वीपकै सबभन्दा बलियो बेल भएको छु। त्यसकारण यो तक्षशिलाको सेरोफेरोमा जति पनि मान्छेहरू छन्, धनाढ्यहरू, कसैलाई गएर प्रस्ताव राख्नु कि मेरो बेलले 100वटा गाडा एक्लैले तान्न सक्छ भनेर कुरा लगाइदिनु। त्यसो भन्दाखेरि कोही पनि पत्याउँदैन। त्यसो भन्दाखेरि पत्याउने कोही पनि पत्याउँदैन, किनकि 100वटा गाडा, त्यो पनि माल राखेर, बालुवा, गिटी जे राख्नु छ राखेर, धान चामल जे राख्न सकिन्छ राखेर 100वटा गाडालाई बान्ने एक आपसमा, अनि तान्ने एक्लो गोरुले। यो गएर फैलाइदिनु। अनि सबैले स्वामी हजुरलाई मूर्ख भन्छन्।
हेर्नुहोस् है, कुरा सफा सफ छ कुरा। सबैले हजुरलाई मूर्ख भन्छन्, अनि यसको फाइदा उठाउनु पर्छ। के गर्ने त भन्दा बाजी राखौँ भन्नुहोस्। अब हजुरले ऐँचो पैँचो जे गर्नु छ गर्नु, ऐँचो पैँचो जे गर्नु छ गर्नु। कमसे कम 1000 कारसापण त्यो बेलाको पैसा। अहिले भनेको 1 करोड भनौँ। अहिलेको सिम्पल्ली अनुवाद गर्दा 1 करोड भन्दा कम होइन, अरब पनि हुन सक्छ, तर 1 करोड मानौँ। 1 करोड अहिलेको हिसाबले, त्यो हिसाबले 1000 कारसापण। त्यसको बाजी राख्नु। हार्यो भने चाहिँ मेरो बेलले टान्न सकेन भने 1000 कारसापण दिनु। तानिहाल्यो भने फट्टै आउने 1000। केही गर्नै पर्दैन, हजुरले त केही गर्नै पर्दैन, तमासा हेर्ने हो, गर्ने त म छँदैछु। यो बैलमाथि मालिकको भरोसा किन? प्यार पनि थियो, भरोसा पनि छ, किनकि यो बैलको बारेमा उनलाई बढी थाहा थियो, आफैले हुर्काएको, यो कति टाढा छ भन्ने थाहा छ। अनि यता गए उता गए, ऐँचो पैँचो। अब 1000 कारसापण त पहिला त चाहियो बाजी राख्नलाई। 1000 कारसापण चाहिँ बनाए। त्यसपछि अब यस्तै साहुहरूलाई, साहु महाजनहरूलाई भन्दै गए, मेरो बैल जम्बूद्वीपकै सबभन्दा शक्तिशाली, 100 गाडा तान्छन् भन्दाखेरि ए मूर्ख भन्नेहरू त भेटाए। त्यसमध्ये बाजी राख्ने, बाजी राख्ने, बाजी राख्ने। बैलले सिकाएको बाजी राख्ने, बाजी राख्ने। त्यसमध्ये एकजना साहु हो बाजी राख्नु तयार भयो। राख्ने नि, किन नराख्ने? 1000 कारसापण त आइहाल्यो। बाजी सुरु भयो। त्यसपछि बैललाई लगियो, बडा धुमधामका साथ पूजा आरती गरियो बैलको, हो नैवेद्य चढाइयो। जसरी भगवानलाई पूजा गरिन्छ त्यसरी नै पूजा गरियो। अनि त्यसपछि गाडा, बैलगाडा एकपछि अर्को बान्नु पर्यो, तान्नलाई त बानियो। त्यसमाथि बालुवा माटो जे छ 100 गाडामा लादियो। अब गाडामाथि चढ्ने, तान्ने मात्रै बाँकी छ। शुभ साइडमा तानियो। तान्दाखेरि त्यो मालिक उसलाई डर के लागिरहेको थियो त भन्नाले 100 गाडा तान्नु पर्ने, पैसो ऐँचो पैँचो गरेर ल्याएको छ, हारिहाल्यो भने त म कङ्गाल हुन्छु, बर्बाद हुन्छु। त्यो डर त थियो। फेरि त्यो डरको कारणले गर्दा उसको बुद्धिले काम गर्दैन। हेर्नुहोस् है, पोइन्ट टु बी नोटेड। जुन बेला तपाईँको डरले काम गर्छ त्यो बेला बुद्धिले काम गर्छ। पोइन्ट टु बी नोटेड। त्यसकारण तपाईँले पनि कुनै पनि काम गर्दाखेरि डर लागिरहेको छ भने पहिला टक्क रोक्नु, डरमा काम नगर्नु। के गर्नु? पहिला साधनामा आउनु, ढाड सिधा गर्नु, गर्दन सिधा गर्नु, गहिरो गहिरो सास 300 पल्ट तान्नुहोस्। 300 पल्ट गहिरो गहिरो सास तानिसकेपछि अनि के हुन्छ? तपाईँ बिस्तार बिस्तारै चाहिँ डरबाट बाहिर आउनुहुन्छ। किन भन्नाले त्यो बेला डर भनेको पनि फिलिङ्स हो, तर योसँग विचार जोडिएको हुन्छ। अनि गहिरो गहिरो श्वास तान्दै गर्दाखेरि के हुन्छ? विचार कम हुन्छ, अनि बोध बढ्छ, होस बढ्छ, कुल माइन्ड भनिन्छ नि। त्यो बेला तपाईँले जे निर्णय गर्नुहुन्छ त्यो सही बन्छ। त्यसकारण जहाँ बहुत डर लाग्छ त्यहाँ काम गर्न अगाडि, निर्णय गर्न अगाडि पहिला श्वास तान्नुहोस्, गहिरो गहिरो श्वास। अनि यहाँ यो कथाको सन्देश हेर्नुहोस्। त्यो किसान ब्राह्मण, जन्मले त ब्राह्मण हो तर कर्मले ऊ किसान हो। उसलाई डर लागिरहेको थियो, यत्रो पैसा हारे भने त म कङ्गाल हो। अनि त्यसपछि बैलगाडामाथि चढ्न त चढे, बुद्धि भ्रष्ट भयो डरको कारणले। अनि त्यसपछि अब बैललाई जसरी गाली गर्छौँ नि हामीहरू, अझ अब मुखै छाडेर पनि गाली गरिन्छ, होइन त? म त तराईमा बसेको, बैललाई कसरी गाली गरिन्छ मलाई थाहा छ। मुखै छाडेर गाली गरिन्छ। तर यहाँ कथामा के थियो त भन्नाले गाली गर्छ। त्यो गाली उसले त्यो गर्ने मान्छे होइन ऊ, तर डरको कारण ऊ पैसा हार्यो भने बर्बाद हुन्छ छिटो भनेर त्यो डरको कारणले मति भ्रष्ट भयो। हेर्नुहोस्, जब तपाईँ डराउनुहुन्छ मति भ्रष्ट हुन्छ। किनकि मति भनेको के? बुद्धि, बुद्धि भ्रष्ट हुन्छ। त्यसकारण डराएको बेलामा पहिला चाहिँ शान्त हुनु, अनि मात्रै निर्णय दिनु। अनि उनको पनि मति भ्रष्ट भयो। कुट, कुट भनेको संस्कृतमा दुष्ट भनेको क्या, दुष्ट हिँड, बट दुष्ट। अब त्यसपछि झन्डै कुद्न लागेकै बेलामा कानभित्र दुष्ट शब्द परेपछि यो त बुद्ध होइन, अहिले
अहिले त ऊ त बोधिसत्व मात्रै हो, चित्त त उसको पनि छ, मन त अझै बाँकी छ, चित्त त उसको पनि दुख्छ, कटाक्क मनमा खायो। मलाई कुट भनेको दुष्ट भनेको, अब ऊ भित्र मनमा कुरा खेल्यो मैले दुष्ट्याइ के गरेको छु र, यिनको अहिलेसम्म के दुष्ट्याइ गरेको छु र, यो डायलग आयो, बुझाइ यस्तो हुन्छ। त्यसपछि मलाई दुष्ट भनेको म हिँड्दैन। किन हिँड्दैन त भन्नाले त्यो चोट लागेपछि मान्छेले कुनै पनि काम गर्दैन, पोइन्ट टु बी नोटेड। यानी कसैलाई तपाईले चोट दिनुभयो भने, मनमा चोट पर्यो भने उसको सम्पूर्ण शक्ति र मुड त गयो, शक्ति पनि जान्छ, मुडको साथमा शक्ति पनि जान्छ। त्यसकारण शक्ति भनेको पनि मुडै हो। मेरो ताकतै छैन भनेको मतलब मेरो मुड छैन क्या। जुन बेला मुड हुन्छ ताकत हुन्छ, ताकत हुन्छ मुड हुन्छ, ताकत र मुड र ताकत। किन मुड भनेको साइकोलोजिकल पार्ट हो, ताकत भनेको फिजिकल एस्पेक्ट अफ इट। त्यसैले आफ्नो जीवनमा पनि हेर्नुहोस्, कसैले तपाईँलाई चित्त दुखाइदियो भने केही गर्नै मन लाग्दैन, बहुत गर्ने पनि म गर्दिनँ भने यसरी। त्यसकारण कुट कहाँ कुट्छ, म त अकुट हुँ। अकुट भने म दुष्ट होइन, अदुष्ट हुँ, उनलाई थाहा छ। तर यो किसान डरको कारणले गर्दा मलाई कुट भने म तान्नै सकेन, मुड अफ भइसकेपछि के त। त्यसकारण तपाईँले कसैबाट काम लिनलाई आमा बाबाले के गर्छ, गाली गर्छ, यही। अनि छोराछोरीले गाली गरेको हस् भन्छन् कि गर्दैन भनेर फर्कन्छ, ल भन्नुहोस्। अगर चाहिँ आमाले चाहिँ बाबुले चाहिँ बहुत चाहिँ गाली गरे त्यसकारण म गर्छु कि एउटै गर्दिनँ, लज्जा हो होइन भन्नुहोस् त। एउटै गर्दैन, केही पनि गर्दैन। यो 2500 वर्षभन्दा अगाडिको कहानीदेखि आजसम्म चाहिँ त्यो गल्ती मान्छेले दोहोऱ्याएको छ, बुझेकै छैन कि। आमा बाबाले हामीलाई चाहिँ यसरी गाली गर्दा हामी काम गर्छौँ, गर्दैनथ्यौँ। अहिले हामीले फेरि त्यही मापदण्ड छोराछोरीलाई लगाउँछौँ। जो आमा बाबाको असफल मापदण्ड, असफल तरिका, आमा बाबाबाट ल्याएको विरासतमा ल्याएको असफल हतियार अहिले पनि युज गर्छ। कथा बेलको छ। अनि यो बेललाई प्रेमपूर्वक नाम त दिएको हो के त भन्नाले नन्दी विशाल, उनलाई नाम दिएको किनकि उस तगडा भएको कारणले पनि नाम चाहिँ नन्दी विशाल भनेर नाम त दियो। तर रिस उठेको बेलामा नामबाट त छोरालाई चाहिँ नामबाट बोलाउँदैन नि, है गधा आऊ भन्छ, नै भन्छ। यस्तै उनलाई पनि डरको कारणले गर्दा, नेगेटिभ इमोसन्सको कारणले गर्दा गाली गरेपछि काम गर्यो। त्यसपछि हार्यो। अहो हारेपछि त अब ऐँचो पैँचो गरेको पैसा, उसलाई रातभरि निद्रा लागेन, छटपट। अनि यो बैल त्यहाँबाट फुट्काउनु त पर्यो, फुट्काइदिइसकेपछि मजाले घाँस चर्न गए। ठिक छ, मेरो पालो घाँस खाने हो, घाँस चर्न गयो मस्तीमा। अनि यसरी चाहिँ बेलुकातिर घरमा छिर्नै पर्यो, गोठमा छिर्नै पर्यो। गोठमा छिरेर मालिक चाहिँ छटपट भएको त्यो आवाज त सुनिन्छ नि। राति सुतेको भए चाहिँ घुर्थ्यो होला। छटपट हुँदाखेरि कहिले उठ्छ, पानी पिउँछ, कहिले अब त्यो बेला त एट्याचबाट हुँदैन, तैले टोयलेट आउँछ। ऊ रातभरि बिचरा पीडामा कहिले के गर्छ सुत्नु सक्दैन। गुरुले बेलले हेरिरहेको थियो, दया लाग्यो। अनि भोलिपल्ट मालिक कहाँ गएर फेरि भन्छन्, मालिक हजुरले एउटा बहुत गल्ती गर्नु, हजुरले बहुत गल्ती गर्नु कि हजुरले मलाई कुट भनेर गाली गर्नु भएको होइन? हो, त्यो त यादै छ उनलाई। कुट मतलब दुष्ट हिँड भनेको त्यो गर्नु भएको होइन? हो। अब हजुरले मलाई दुष्ट भनेपछि मेरो त मुड अफ भयो, मेरो मुड गयो। किन भन्नाले म दुष्ट होइन। ल भन्नुहोस् त हजुरले एउटा मात्रै घटना मैले दुष्ट्याइ कहाँ गरेको छु? मैले के जाप्पाइ त्यहाँ पिसाब गरेको छु? अरू बेलले जस्तो गरेको छैन। त्यो के मैले जाप्पाइ त्यहाँ गोब्र्याएको छु? त्यो पनि छैन। के मैले जाप्पाइ त्यहाँ अरूहरूको खेतमा घुसेर खाएर हजुरलाई चाहिँ बात सुन्न बाध्य पारेको छु? त्यो पनि छैन। एउटा मात्रै मेरो दुष्ट्याइ थाहा छ हजुरलाई? त्यो त थाहा छैन। अनि हजुरले मलाई दुष्ट भनेर किन भन्नुभएको? ओहो, होसै भयो। किनकि मलाई त पैसा हार्ला भन्ने डर थियो। त्यो डरको कारणले गर्दा मेरो मुखबाट के निस्क्यो?
आमा बाउले पनि छोराछोरीलाई त्यही त्यो भय पीडामा हामी चिच्याउँला गाली गर्छौँ नि, रिसमा भयमा के गर्छौँ त्यसको शिकार भयो यिनी पनि। त्यसकारण मालिक हजुरको यो पीडा यो दर्द म हेर्न सक्दिनँ, किनकि हजुरले मलाई गुण लाउनु भएको छ। यति प्यार यति माया त अरू कसैलाई दिँदैन, बेललाई दिँदैन, तर हजुरले मलाई दिनुभएको छ। त्यो मलाई थाहा छ नि, तर हजुरको गल्ती भयो। त्यसकारण अब अर्को 2000 खोज्नुहोस् किनकि हजुरलाई म डुब्न दिन्न। अब अर्को 2000 खोज्नुहोस्। अब 1000 को बाजी जितेर फाइदा हुँदैन, किनकि एक मात्र फर्किन्छ। अब 2 को बाजी लगाउनुहोस्। अनि फेरि यो मालिक पनि नराम्रो मान्छे होइन, याद राख्नुहोस्। राम्रै मान्छे पनि रिसायो भने खत्तम, डरायो भने खत्तम, लोभ्या भने खत्तम। राम्रै मान्छेले पनि गल्ती गर्छ, इमोसन नेगेटिभ गर्छ। इमोसन नेगेटिभ हुनासाथ विचार नेगेटिभ आउँछ, विचार नेगेटिभ आउनासाथ कर्म नेगेटिभ गरिन्छ। के रे इमोसन फिलिङ्स जब हाम्रो पोजिटिभ आउँछ अनि विचार पोजिटिभ आउँछ अनि एक्सन पोजिटिभ हुन्छ अनि रिजल्ट पोजिटिभ आउँछ। फिलिङ नेगेटिभ भयो, भाव नेगेटिभ भयो अनि तुरन्तै यो नेगेटिभ भावले हाम्रो विचार नेगेटिभ आउँछ। अनि विचार नेगेटिभ आयो भने एक्सन नेगेटिभमा जान्छ अनि एक्सन नेगेटिभमा गयो भने त रिजल्ट नेगेटिभ आउँछ। त्यो त भन्नु परेन। रुट यो हो फिलिङ, अनि त्यसपछि के विचार, अनि त्यसपछि के एक्सन, अनि त्यसपछि के रिजल्ट। हामी त रिजल्ट राम्रो खोज्छौँ नि, मलाई सबैले सहयोग गरौँ, माया गरोस्, प्रेम गरोस् भन्ने हामी चाहना गर्छौँ। यो त रिजल्ट हो। तर त्यसको लागि फिलिङ्सबाट सुरु हुन्छ। फिलिङ पोजिटिभ हुनु पर्यो, अनि फिलिङ्स पोजिटिभ भयो भने मात्रै चाहिँ विचार पोजिटिभ आउँछ। पोजिटिभ विचार आएपछि पोजिटिभ एक्सनमा गइन्छ र पोजिटिभ एक्सनमा गएपछि रिजल्ट पोजिटिभ आउँछ। अब यो बेलको केसमा चाहिँ फिलिङ्सै नेगेटिभ पार्दियो। पहिले फिलिङ्स नेगेटिभ भयो गाली गरेकोले, अनि नेगेटिभ विचार आयो। ओहो, नेगेटिभ विचार के, म दुष्ट कहाँ छु र, मैले कहाँ गोब्र्याएको छु र, मैले कहाँ पिसाब गरेको छु र जथाभावी ठाउँमा, मैले कसैको खेतमा कहाँ घुसेको छु र। यस्ता यस्ता विचारले त उसलाई बहुत नेगेटिभ बनाइदियो मालिकप्रति। अनि नेगेटिभ आइसकेपछि विचार नेगेटिभ आयो, अनि त्यसपछि एक्सन उसले के गर्छ, नेगेटिभ एक्सन। यो केसमा पनि ऊ जानुपर्ने, कुद्नुपर्ने, तर गरेन नि। अब म जान्न, मुडै छैन भनेर बस्दिनुको मतलब एक्सन नेगेटिभ भयो। त्यहाँ नेगेटिभ एक्सनको परिणाम के भयो, हार्यो। हार्नु भनेको नेगेटिभ हो। यसरी फिलिङ्स, विचार, एक्सन अनि के त रिजल्ट। त्यसकारण करेक्सन फिलिङ्सबाट हुन्छ। फिलिङ्सलाई करेक्सन गर्न सकेन भने रिजल्ट चाहिँ नेगेटिभै जान्छ। त्यसकारण फिलिङ पोजिटिभ, विचार पोजिटिभ, एक्सन पोजिटिभ, रिजल्ट पोजिटिभ। फिलिङ नेगेटिभ, विचार नेगेटिभ, एक्सन नेगेटिभ, रिजल्ट नेगेटिभ। यो चारवटा रुटलाई चाहिँ याद राख्नुहोस्। ओके, त्यसपछि ल ठिक छ, म फेरि ट्राई गर्छु भनेर पैसा खोजे। एण केण प्रकारेण, यानी जसरी पनि यति उनले पैसा जम्मा गरे। अनि फेरि यही बाजी राख्न गयो त्यहीसँग। फेरि अर्को एकचोटि बाजी राखौँ भनेर, उसलाई त के लाग्ने नि, तेरो गोरु थाहा छैन हामीलाई भन्नु। उसलाई त भ्रम परिसक्यो। त्यहाँ बाजी राखे। अनि त्यसपछि यसपालि चाहिँ यो गोरुमा त त्यो ताकत त थियो नि, त्यो बेलमा, त्यो त बोधिसत्व हो नि, राइट। त्यसपछि उनले चाहिँ अब चट्ट बेलमा पूजा सुजा सबै गरियो, चट्ट चढ्यो। चढ्न साथ चाहिँ अब बोल्नु त पर्यो। अब कुट भनेको कारणले गर्दा हारिसकेको यसलाई याद। अनि त्यसपछि हे महान बेलराज, अब हेर्नुहोस् है, हे महान बेलराज, हे शक्तिशाली बेलराज, अब जे पोजिटिभ भन्न सकिन्छ सबै भन्दै गए। उनले गल्ती एकचोटि गरिसक्यो, राइट। अनि भन्दै गएपछि हजुर मेरो जीवनमा आएदेखि मेरो जीवन धन्य भएको छ। हजुर महान, हजुर ईश्वरको अवतार, जे जीवनलाई भन्नु मन लाग्छ सबै भन्दै गयो बेललाई। अब यो पोजिटिभ कुरा सुन्न साथ बेल फिलिङ्स के भयो, बहुत पोजिटिभ भयो, बहुत पोजिटिभ भयो, बहुत पोजिटिभ भयो। त्यसपछि त उसलाई अब त चाहिने भन्दा बढी चाहिँ पोजिटिभ बोल्न थालिसक्यो होइन। अनि त्यसपछि चाहिँ यसरी चाहिँ तान्दिए बेलले सेगाडालाई, माने केही पनि होइन जस्तो चाहिँ तान्दिए यिनले। अनि त्यसपछि बाजी चाहिँ जिते। यो कहानीको सन्देश के हो त भन्नाले
यदि कसैसँग काम लिनु छ भने उसको फिलिङ्सलाई पहिला पोजिटिभ बनाऊ। अब पोजिटिभ बनाउनलाई हामीले शब्द प्रयोग गर्दा ऊ जे छ त्यो भन्दा बेसी नै भन्दिने। तिमी गर्न सक्छौ, यु क्यान डु। मोटिभेसनल स्पिकिङमा त्यही भन्छ, यु क्यान डु, यस यु क्यान डु। मलाई भरोसा छ किनकि मैले तिमीलाई चिनेको छु, तिम्रो गुण चिनेको छु। छोरा तिमी गर्न सक्छौ, दाइ तिमी गर्न सक्छौ, भाइ तिमी गर्न सक्छौ, यस। किनकि तिमीले एक दुईवटा कामको कारणले तिमीले गल्ती गरे पनि तिम्रा महान कुराहरू धेरै जानेको छु, त्यसकारण मलाई तिमीमाथि भरोसा छ, तिमीमाथि मात्रै मलाई भरोसा छ। यस्ता पोजिटिभ कुरा छोरालाई, छोरीलाई, श्रीमानलाई, श्रीमतीलाई दिनुस्, अनि बल्ल गएर उनीहरूले फिलिङ्स उनीहरूको पोजिटिभ बन्छ, अनि बल्ल गएर पोजिटिभ थिङ्किङ आउँछ। पोजिटिभ थिङ्किङ आइसकेपछि अनि उनीहरूले पोजिटिभ एक्सन गर्छ, अनि तपाईँलाई माया नगरेकोले माया गर्छ, काम नगरेकोले काम गर्छ। हो, पढ्दै नपढ्नेले पढ्न थाल्छ, गर्दै नगर्नेले गर्न थाल्छ। दिस इज जीवन दर्शन। तर हामी त सबैलाई चाहिँ हामी के गर्छौँ, हामी खत्तम मान्छेहरू दुनियाँमा चाहिँ 90% भन्दा बढी चाहिँ असफल मान्छे छन् नि दुनियाँमा। यिनीहरू के गर्छन्, सबभन्दा पहिला चाहिँ जो मान्छे भेटाए पनि उसको अगाडि चाहिँ भन्न नसके पनि पछाडि गएर उसको चाहिँ के गर्छौँ, आलोचना गर्छौँ। यो मान्छे उस्तो, यो मान्छे उस्तो, यो मान्छे उस्तो, उसको खराब कुरा चाहिँ कोट्याउन थाल्छौँ। हो, खराब पक्ष त आफूसँग पनि छ नि, ऐना हेरे पुग्छ नि। अरूलाई चाहिँ अरूको आलोचना गर्न अगाडि, अरूलाई उडाउन अगाडि, अरूको निन्दा गर्न अगाडि ऐना हेरे पुग्छ, सिसा हेरे पुग्छ। किनकि म पनि त त्यो पात्र हुँ जसमा खोट छ, खराबी छ, कमजोरी छ। हामी सबैसँग कमजोरी छ, हामी सबैसँग खुबी पनि छ। त्यसकारण गर्नुपर्ने कुरा के त भन्नाले त्यो कमजोरीलाई बिर्सिदिउँ, उसको खुबीलाई बखान गरौँ। कसैको अनि शत्रुकै किन नहोस्, फला मान्छे त बहुत गजब छ, फला मान्छे त बहुत गजब छ। यो प्रसङ्गमा मलाई चट्टै याद आएको, यो शास्त्रीय कुरा भन्नुपर्दा गुरु पूर्णिमा भर्खरै मात्रै सकेको, अहिले बाफै आइरहेको छ। भर्खरै आलो छ। हिजो मात्रै गुरु पूर्णिमा सकिएको र योसँग आजको प्रसङ्गसँग जोडेको गुरु पूर्णिमाको पुरानो कथा मैले धेरैपल्ट भन्दै आएको कथा, विश्वामित्र र वशिष्ठ मुनि। वशिष्ठ र विश्वामित्रको जहिले पनि चाहिँ कम्पिटिसन हुन्थ्यो। वशिष्ठ चाहिँ ब्रह्मर्षि मुक्तात्मा, विश्वामित्र राजर्षि मुक्तात्मा होइनन्, बहुत ठुलो तपस्वी हुन्, तर मुक्त भएको छैन। तपस्याबाट के आउँछ, शक्ति आउँछ, तपस्याबाट के आउँछ, बल आउँछ, आत्मविश्वास आउँछ, सबै आउँछ, तर मुक्ति आउँदैन, ज्ञान आउँदैन, अनकन्डिसनल लभ, करुणा जाग्दैन। अनि हरेक पल्ट तपस्या गरेर, वर्षौं तपस्या गरेर कहाँ पुग्छन्, वशिष्ठ कहाँ। वशिष्ठले जहिले पनि चाहिँ आओ आओ राजर्षि भनेर सम्बोधन गर्थे। उसलाई राजर्षि भनेको मन पर्दैन कि, राजर्षि भनेको त राजाहरूको ऋषि। राजनीतिसँग जोडिएको, संसारसँग जोडिएको कुरा भयो। उनलाई बनाउनु पर्ने ब्रह्मर्षि, ब्रह्मज्ञानी बनाउनु पर्ने वशिष्ठले ज्यान जाएगा नभन्ने। बहुत चोट परिरहेको थियो, गाह्रो भइरहेको थियो। धेरैपल्ट तपस्या गर्दा पनि उनलाई के लाग्यो, तपस्या गरेर म पनि ब्रह्मर्षि बन्छु भन्ने लागेको थियो, मरि नै बन्दैन। यहाँ पोइन्ट टु बी नोटेड, यो ज्ञान मुक्ति भनेको खोज्यो कि भाग्ने कुरा हो, खोज्ने कुरा नै होइन। म मुक्त हुन्छु भनेर भने के जान्छ, मैले साधना गर्छु भन्नु त ठिक हो, तर म मुक्त हुन्छु भन्नु त इच्छा हो। त्यो इच्छाले नै तपाईँलाई मुक्तितिर लाग्दैन, किनकि इच्छै बन्धन। यो कुरा सामान्यतया साधकले बुझ्दैन, नबुझेको कारणले 20, 30, 40 वर्ष साधना गर्छ, कहीँ पनि पुग्दैन। किन कहीँ पनि पुग्दैन त भन्नाले त्यहाँ बाधा इज द डिजायर। मुक्ति हुने इच्छा पनि अन्तिम बाधा हो। सुरुमा यो काम लाग्छ तपाईँलाई कुदाउनको लागि, सुरुमा त मेरो एक सूत्रे माग मुक्ति ठिक छ कुदाउनको लागि, तर धेरै डेप्थमा जानलाई यो काम लाग्दैन। जसरी रकेट उडेको देख्नु भएको होला तपाईँले, रकेट उड्दाखेरि त्यो रकेटको आगो छोड्छ पुच्छरबाट, त्यो त्यो आगो छोड्ने भाग उड्दै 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 अन्तरिक्ष पुगिसकेपछि त्यो भाग छुट्छ। त्यो भाग चाहिँ चन्द्रमामा पुग्दैन, त्यो भाग मङ्गल ग्रहमा पुग्दैन, त्यो त त्यही खस्नुपर्छ। त्यो भाग, त्यो आगो लाग्ने भाग, त्यो आगो किन चाहियो, त्यो कक्षलाई पार गर्नलाई चाहिँ आगो चाहियो। त्यसपछि आगो जोडिरह्यो भने भस्म हुन्छ त्यो, होइन त। रकेटकै कुरा गरौँ न, आगो नै जोडेर चन्द्रमा पुग्यो भने ऊ जल्दै जल्दै सखाप हुन्छ।
त्यो त छुट्टिन्छ, त्यो त फोर्स, यो पृथ्वीको ग्रेभिटेसनल स्फियर हुन्छ नि, त्यहाँबाट बाहिर जानको लागि त्यो फोर्स चाहिन्छ, तर त्यसपछि त्यो काम लाग्दैन, जोडियो भने भस्म हुन्छ। त्यही साधकको कुरा हुन्छ। त्यसकारण साधकलाई मलाई केही पनि चाहिँदैन मुक्ति बाहेक भन्नु, यो रकेटको पुच्छरमा आगो लगाउनु, त्यो चाहियो। तर एउटा लेभल पुगिसकेपछि त्यो पनि चाहिँदैन भन्नुपर्छ। यो विज्ञानसँग बुझ्नुहोस् है, नत्र चन्द्रमामा पुग्दैन त, न त मङ्गल ग्रह पुग्दैन। त्यो छुट्नुपर्छ, त्यो पुच्छरको इच्छा। सुरुमा काम लाग्छ, फेरि यही त समस्या। मान्छेले त काम लाग्ने भनेपछि जहिले पनि बोकिरहन्छ, काम लाग्दैन भनेपछि कहिले पनि छुट्दैन। यही त समस्या। काम लाग्ने चिज काम लाग्दा लाग्दै लाग्दैन, काम नलाग्ने चिज काम नलाग्दा नलाग्दै काम लाग्दैछ। ल, जीवन दर्शन त यो। त्यसकारण बोध चाहिने, अवेरनेस चाहिने कारण। सिद्धान्तले काम गर्दैन के, सिद्धान्तले के गर भन्छ कि नगर भन्छ। यहाँ सिद्धान्तमा पक्रियो भने के गर्छ कि गर्दैन, यहाँ गरेर पनि नगर्नुपर्छ, नगरेर पनि गर्नुपर्छ। त्यसको लागि के चाहियो? बोध चाहियो, होस चाहियो। त्यही हो। त्यसकारण कावा ध्यानको उद्देश्य के? बोधलाई कल्टिभेट गर्ने। कावा ध्यानको उद्देश्य के? बोधलाई कल्टिभेट गर्ने, होसलाई। सबभन्दा इम्पोर्टेन्ट सिद्धान्त होइन, साधना पनि होइन, बोध। ओके, विश्वामित्रको प्रसङ्गमा जोडिरहेको छु पुछारमा। विश्वामित्र बहुत रिसाए, किनकि उनी त क्षेत्री हुन्। तलवार लिएर गए, आज त काट्दिन्छु यो गुरुलाई, कहिल्यै मलाई ब्रह्मर्षि नभन्ने। ल हेर्नुहोस् त, अहङ्कार, काट्दिन्छु यो गुरुलाई। गए, समय परे हिजोको, यानि आषाढ पूर्णिमा राति। अब राति जहिले पनि ऋषि बाहिर चाहिँ आफ्नो पत्नीसँग घुम्न आउँदो रहेछन् यो पूर्णिमामा, ऋषि पत्नीसँग। त्यही बेला अबलाई काट्छु भनेर बाहिर तलवार लिएर बस्छन्, झाडीमा लुकेर बसे। को? विश्वामित्र। अनि बाहिर निस्कना साथ श्रीमती र श्रीमानको बीचमा कुरा हुन्छ। श्रीमती अचम्बित भएर भन्छन्, प्रभु, स्वामी, यो आजको रात अद्भुत छ। यति जाजुल्यमान मात्र होइन, यो त दिव्य छ, यो भव्य छ, यो दिव्य छ। किनकि पूर्णिमा त हामीले धेरै हेरेको स्वामी, तर आजको पूर्णिमा यो दिव्य छ। यहाँ बहुत सुगन्ध छ, दिव्य सुगन्ध छ। के हो प्रभु? मैले बुझिनँ। अनि वशिष्ठ भन्छन्, प्रिय, यो पूर्णिमा विशिष्ट पूर्णिमा हो। किनकि अहिलेसम्म यो पूर्णिमा यो यसरी चाहिँ दिव्य बनाउनुमा विश्वामित्रको तपस्या थियो। उनले घोर तपस्या गरेको कारणले, उनको तपोबलको कारणले गर्दा यहाँ यो तरङ्ग यस्तो उठेको छ, वेब त्यस्तो उठेको छ, जहाँ यसलाई दिव्य बनाइदिएको छ। भन्दा साथ ओहो, ल हेर्नुहोस् त, विश्वामित्र जहिले पनि लाइक पीडा हुन्थ्यो, तर आज काँप्छ उसको हात, तलवार लिएर आएको छ उनीलाई काट्नलाई। अहिले त्यहाँबाट विश्वामित्रलाई तारिफ भइरहेको छ, उसको तपोबलको कारणले। प्रिय, थुरुरु काँप्छ, तलवार छर्छ, अनि कुदेर जान्छ, वशिष्ठको चाहिँ खुट्टा समाउँछ, क्या घोप्टो परेर रुन्छ, क्वा क्वा। अनि त्यसपछि कहानीको ट्रान्सफर्मेसन, कहानीको चुरो हेर्नुहोस् त। त्यसपछि गुरु झुक्छन्, समात्छ पाखुरा शिष्यको, विश्वामित्रको, अनि भन्छन्, उठ ब्रह्मर्षि, उठ। अहिलेसम्म राजर्षि, अब ब्रह्मर्षि। किनकि जब म टोटल्ली समर्पित हुन्छु, मेरो अहङ्कार समर्पित हुन्छ, म त ब्रह्मर्षि नै हुने। यो अहङ्कारले पो मलाई राजर्षि बनायो। त्यो बोध हुन साथ नै इज राइट। यहाँ पनि यत्रो तपस्या गरेर मुक्तिको लागि, ब्रह्मर्षि बन्नको लागि नभएको, तर एउटा मिठो शब्द, एउटा मिठो शब्द के थियो? यो उनकै प्रताप हो, यो जाजुल्यमान हुनु प्रिय। एउटा शब्द त यो हो। अर्को शब्द उठ ब्रह्मर्षि भनिदिएको पनि। त्यसकारण जब तपाईँले फिलिङ्स पोजिटिभ आउँछ, अब विश्वामित्रलाई अब यहाँ पोजिटिभ फिलिङ आयो, किनकि शब्द पोजिटिभ, फिलिङ्स पोजिटिभ आएपछि उनले के गरे? खुट्टा समाते, पोजिटिभ एक्सन। अनि त्यसपछि ब्रह्मर्षि उठ भने रिजल्ट पोजिटिभ, एनलाइटनमेन्ट, मुक्त भयो। त्यसकारण
यो आजको कथाबाट, यो प्रसङ्गबाट श्रीमतीलाई के भनेर बोलाउनु पर्ने नोट गर्नुहोस्। अब श्रीमानलाई के भन्नुपर्ने नोट गर्नुहोस्, छोराछोरीलाई के भन्नुपर्ने नोट गर्नुहोस्, र आजसम्म के भनेर आए पुरपुरो ठोक्नुहोस्, पछुताउनुहोस्। यही कारणले बिग्रिए मेरा छोरा, यही कारणले बिग्रिए मेरी छोरी, यही कारणले बिग्रिए मेरा श्रीमान, यही कारणले बिग्रिए। यति रियलाइज भयो भने गुरु पूर्णिमा यसपालिको सार्थक भयो। जय होस् सर।